ल आज हामी बडी मालिकाको फोहोर व्यवस्थापनतिर लागिरहेछौँ। घँगारू भेट्यो होइन, घँगारू आएको भाँच लान्छ होइन। वेलकम टु माई भ्लग। गुड मर्निङ फ्रम बडी मालिका होइन। बिहानै उठेर टक्क हामी बडी मालिकाको मन्दिरतिर आइसक्यौँ होइन। हामी चाहिँ हिजो रात चाहिँ उयानको धर्मशाला बस्यौँ। टक्क पारामा गर्नु गराएर चाहिँ होइन फोहोर उति लास्टी गराएर चाहिँ त अब थपाकाची बाजेर भर्खर चाहिँ उता सरसफाइ गर्दैछौँ। ल हामीले सब मिलेर सरसफाइ गर्नुपर्छ होइन। यस्तो काम अगाडि बढाउँदै गरेपछि पो राम्रो हुने हो। त्यसैले आफूले गरेको फोहोर आफैले व्यवस्थापन गर्नुपर्छ। यहाँ चाहिँ बडी मालिका मर्निङ भ्यू त्रिशुल पुरै यस्ता यस्ता बडी मालिका यता पुरै कोलेट गर्दैछन् होइन। हामीले सफा गरेर जानुपर्छ। जय माता। ल आज हामी बडी मालिकाको फोहोर व्यवस्थापनतिर लागिरहेछौँ। यहाँ जताततै फोहोरै फोहोर छ। बडी मालिका मेलामा आएको मान्छेहरू सबले फोहोर गरेर गएर रहेछन्। यस्तो उच्च ठाउँमा आएर बसिरहनु भएको छ माताजी, त्यही पनि यस्तो फोहोर छ। रहल भाइ, रुपेश उता गाडी दाइ पनि उता सब लाग्नु भएको छ। त्यो चाहिँ हामीले थुपारिसक्यौँ। फोहोर चाहिँ जम्मा गरिसक्यौँ एक ठाउँमा। जम्मा गरेर हामी चाहिँ जलाइदिन्छौँ यसलाई। कता फालौँ दाइ? एउटै ठाउँले राखिदिउँ दाइ। हो हामी चाहिँ के अरे सरसफाइ गरिरहेको छौँ होइन। थापाका चाहिँ यता सरसफाइ गरिराख्नु भएको छ होइन। अब यहाँभन्दा अघिल्लो टोलीमा आउने टोलीहरूले चाहिँ के अरे फोहोर गरेर गएका रहेछन्। अहिले चाहिँ बडी मालिकाको भ्यू अलिक खुल्यो, दामी देखिरहेको छ होइन। टक्क ले हामी त्यहाँ बडी मालिका सरसफाइ गरेर अब चाहिँ तर धर्मशाला गएर चाहिँ त्यहाँदेखि हाम्रो सामान प्याक गरेर हामी अब घरतिर लाग्नेछौँ होइन। बडी मालिका माताले सबैको रक्षा गरून्। सरसफाइ अभियान पनि चलायौँ, गऱ्यौँ, सरसफाइ गऱ्यौँ। अघिल्लो तीर्थयात्रीले सरसफाइ पनि गरेका थिएन त्यति धेरै। अनि अहिले चाहिँ हामीले सरसफाइ गरेर उता एक ठाउँमा थुप्रो बनाएर राखेका छौँ। त्यो जलाउन सम्भव भएको छैन, त्यसैले अहिले अलिक गाह्रो छ होइन कन्डिसन। यहाँनिर यो सरसफाइ टक्क गरेर सरसफाइ गरेर यहाँ राखिसकेका छन् थुप्रो बनाएर। अनि अब एकछिनपछि अब उभैँचेलाई जलाउने। हामी अब निस्क्यौँ होइन यहाँदेखि, निस्क्यौँ होइन। अब हामी चाहिँ निस्क्यो होइन गाइज। हामी चाहिँ हजुर ल बोलाऊ नि त, बोलाऊ तिमीहरू। म फाइनली केटाहरू अब हामी चाहिँ यहाँदेखि निस्किसकेको होइन। माछा केटाहरू जय बोला, जय बोला हुन्छ। जय बडी मालिका माता की, ए जय बडी मालिका माता की, जय त्रिवेणी की, जय बडी मालिका माता की, जय नाटेश्वरी की, जय 22 पाटना की, जय जय बोलाउने की, जय जय भन्ने की, जय जय जय। हामीलाई त्यति राम्रो जय बोलाउन आउँदैन होइन, त्यही पनि जे आयो त्यही बोल्यौ। ठिक छ, हामी चाहिँ हिँडिरहेको छौँ माथि। हो चाहिँ बडी मालिका माताले रक्षा गर्नु भाइलाई, मर्नबाट जोगाइदिनु होइन।
जपी जपी काठमाडौँका मान्छे मालिका घुम्नलाई आया काठमाडौँका साथी पनि कति ठुला बोकी आया हात्ती म त राइजुमा छुमाका मस्क्याकी छौ राइजुमा छुमाका मस्क्याकी सेन्डान टक्क लगाएर चाहिँ हिँडिरह हो। फाइनली हामी यहाँ पुग्यौँ मन्दिर सन्दिर टक्क लगाएर केटाहरूसँग गाडी हिँड्छु जस्तो छ। पहिला चाहिँ यहाँनिर एउटा सानो पसल बनाएको थियो, अहिले चाहिँ पसल ससल छैन। त्यहाँनिर पानी सानी छ, त्यही पानी पिएको थियो हामीले। तर केटाहरूले फोहोर गरेर गयो कि त्यो थाहा छैन। ठिक छ गाइस, थकाइ लागिरहेछ। हामी यहाँ पुगिसकेका छौँ होइन, पापी धर्मी छुट्टिने ठाउँमा होइन। त्यहाँ यो राखेर अब यहाँदेखि चाहिँ छिर्ने हो अरे होइन। ल टक्क लाएर यहाँदेखि उता लान्छ। फाइनली म पनि छिर्ने होला राखु, कस्तो छिरिने बेला। लगाइ छिर्दैछ है हाम्रो रुपेश अफिसियल। छिरो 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 यता छिर्यो भने मलाई सुझाव सबै पुरा हुन्छ अरे हो। ल ल ल भवन भाइ अब ल भवन भाइ छिर्यो है। घँगारू भेट्यो होइन, घँगारू आएको भाँच लान्छ होइन। अब खाने हो होइन घँगारू माया, अब यहीले भोक मेट्ने हो माया पनि। यो माया के गर्नु आइला त्यस्तो वा। फाइनली हामी पनि पुगिसक्यौँ अनि दो बाटो ल पैसा। अनि यहाँ चाहिँ नाटेश्वरी जाने बाटो लेखेको छैन, यहाँदेखि नाटेश्वरी जान्छन् रे। हामी चाहिँ रेगुलर यात्रामा छु, राकु र म छु होइन, म छु। अनि अरू चाहिँ पछाडि छन्, अनि उनीहरू चाहिँ ढिला छन्। हामीलाई चाहिँ वाइल्ड भोक लागेर हामी चाहिँ अगाडि हिँडिसक्यो होइन गाइस। ल लेट्स गो। हामी चाहिँ अब नाटेश्वरी पुग्न थाल्यौँ होइन। राकु चाहिँ अगाडि हिँड्न लाग्छ। अब नाटेश्वरीको गेट सेट आइसक्यो होइन। अरू चाहिँ पछाडि चाहिँ हामीलाई वाइल्ड भोक लागिरहेछ। हामी अगाडि गएर छिटो खाने हो होइन, जे खायो नि। फाइनली केटाहरू हामी चाहिँ नाटेश्वरी पुगिसक्यो होइन। टक्क राकु र म, केटाहरू चाहिँ खाना साना चाहिँ माथि हुन्छ अरे। हाम्रो चाहिँ अब एकछिनमा हुन्छ होइन खाना साना। कसम खाइ फाइनली केटा हो नाटेश्वरी होइन, नाटेश्वरीको फिल्डमा बसिरहेको छु। यता चाहिँ गेट छ होइन, यता चाहिँ राकु छ लुगा छ। फाइनली हामी चाहिँ भोक चाहिँ वाइल्ड भइरहेछ यस्तै होइन गाइस। 20 रुपियाँमा बाटोमा त बिचमा नहुने के थियो हामी पनि हुन्थ्यो नि त। बिना काममा भने सही हो सही हो। यो चाहिँ टोइलेट होइन, यहाँ चाहिँ शौचालयको व्यवस्था पनि छ। यता चाहिँ धारो आइसक्यो होइन गाइस, यु क्यान सी स्कुल छ। अनि यहाँदेखि चाहिँ अगाडि बढ्ने हो हामी। हामी चाहिँ होटल सुटल बाटोमा आइसक्यौँ, पसलमा पुगिसक्यौँ। बिस्कुट फुटी खाइरहेको अहिले चाहिँ अब थोरै रात मिलिरहेको छ अहिले। अनि अब केटाहरू चाहिँ गरेर पुग्छन्, हामी चाहिँ वेटिङमा छौँ। एकछिन चाहिँ अहिले सब पुगिसकेका छन् होइन। यहाँ टक्क लगाएर चाहिँ सानो सानै छ, गाडीको लागि वेट गरिरहेको छु होइन गाइस।
केटा हो होइन हामी चाहिँ यो होटेलबाट अब निस्क्यो होइन दाहरू चाहिँ यहाँ छन् होइन अब गाडीबाट निस्किरह होइन ल केन्दाईको मान्छे सानो त सुन्दैन ल के छ भने